आदरणीय मित्रहरू, भिडियोमा तपाईहरूलाई पुनः हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। मित्रहरू, आज मैले कक्षा 7 को विज्ञान तथा प्रविधि विषयको पाठ योजना तपाईहरूमाझ पस्किने प्रयास गरेको छु। शिक्षण सिकाइलाई सरल, सहज, व्यवस्थित, प्रभावकारी, समय सापेक्ष र वैज्ञानिक बनाई पाठ्यक्रमका विषयवस्तुलाई उपयुक्त शिक्षण सामग्री र विधिहरूको माध्यमबाट विद्यार्थी समक्ष अर्थपूर्ण रूपमा पुर्याउन हरेक शिक्षकले पाठ योजना बनाई सोही बमोजिम शिक्षण सिकाइ क्रियाकलापहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। खास गरी पाठ्यक्रमका अपेक्षित उद्देश्य वा सिकाइ उपलब्धि प्राप्त गर्नका लागि के कस्ता शैक्षिक सामग्रीहरूको प्रयोग गर्ने, के कस्ता शिक्षण विधिहरूको उपयोग गर्ने र के कस्ता क्रियाकलापहरू गर्ने, जस्तै शिक्षकले के कस्ता क्रियाकलापहरू गर्ने, विद्यार्थीबाट के कस्ता क्रियाकलापहरू गर्ने, अन्तर्क्रिया कसरी गर्ने, शैक्षिक सामग्रीको प्रदर्शन कसरी गर्ने, छलफल कसरी गर्ने र अन्तमा पाठ्यक्रमले राखेका सिकाइ उपलब्धि प्राप्त भए नभएको हेर्ने कार्यमा पाठ योजनाले शिक्षकलाई मार्ग निर्देशन गर्दछ। तसर्थ शिक्षकले पाठ योजना तयार गर्नुपर्ने हुन्छ। पाठ योजना तयार गर्दा निम्न सामग्रीहरूको सहयोग लिनुपर्ने हुन्छ। पाठ्यक्रम, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, वार्षिक कार्यतालिका, वार्षिक शिक्षण योजना, एकाइ योजना, अन्य सहायक तथा सन्दर्भ सामग्रीहरू। यी सामग्रीहरूको उपयोग गरेर हामीले दैनिक पाठ योजना बनाएर सोही अनुरूप कक्षा कोठामा शिक्षणका लागि आफूलाई तयारी रूपमा राख्नुपर्ने हुन्छ। मित्रहरू, दैनिक पाठ योजनाका अङ्गहरूलाई मैले यहाँ दुई रूपमा उल्लेख गरेको छु, सहायक अङ्ग र मुख्य अङ्गहरू। सहायक अङ्गको रूपमा हामी सामान्य विषयवस्तुहरू र परिचयका कुराहरू उल्लेख गर्छौँ। जस्तै यहाँ मैले विद्यालयको नाम श्री प्रभा धमकोट मावि, कक्षा 7, त्यस्तै गरी विषय विज्ञान तथा प्रविधि, मिति 2080 2 महिना 3 गति हो, जुन दिनमा हामी अध्यापन गर्ने हो, शिक्षण गर्ने हो, त्यो मिति हो। त्यस्तै एकाइ पाठ 2, पिरियड 5औं, अनि पाठ शीर्षक सूचना तथा सञ्चार प्रविधि, समय अब 1 घण्टा 45 मिनट कति हुन्छ त्यो। अनि पाठ्य वस्तुमा सूचना तथा सञ्चार प्रविधिका साधनहरूको परिचय, त्यस्तै विद्यार्थी सङ्ख्या, छात्र छात्रा। अब यो हामी कक्षा कोठामा प्रवेश गरिसकेपछि एक किसिमको रेकर्डको लागि पनि त्यो दिनमा विद्यार्थी छात्र छात्रा कति उपस्थित थिए त्यो जानकारीको लागि पनि यो महत्त्वपूर्ण मानिन्छ। त्यस्तै गरेर शिक्षकको नाममा अध्यापन गर्ने शिक्षकको नाम उल्लेख गर्नुपर्छ। यसले सामान्य जानकारी दिने हुँदा यसलाई एउटा हामी हेडरको रूपमा, हेडर अङ्गको रूपमा, सामान्य अङ्गको रूपमा यसलाई लिन सक्छौँ। अब म तपाईँहरूलाई पाठ्यक्रमका महत्त्वपूर्ण अङ्गतर्फ लाँदैछु, जसमा विशिष्ट उद्देश्य छ। विशिष्ट उद्देश्यमा यस पाठको अध्ययन पश्चात विद्यार्थीहरू निम्नलिखित कार्यकलाप गर्न सक्षम हुनेछन्, अथवा के उद्देश्य प्राप्तिका लागि हामी पाठ योजना बनाएको, अथवा यो पाठको अध्ययन गरिसकेपछि विद्यार्थी के कस्ता सिकाइ उपलब्धिहरू प्राप्त गर्न सक्षम हुनेछन् भन्ने खालका कुराहरू यसमा उल्लेख हुन्छ। जस्तै यो पाठको अध्यापनको लागि मैले सूचना तथा सञ्चार प्रविधिका साधनहरूको पहिचान गर्न र उदाहरण दिन, त्यस्तै गरेर सूचना तथा सञ्चार प्रविधिका साधनहरूको परिचय दिन भन्ने खालको सिकाइ उपलब्धि राखेको छु। यी सिकाइ उपलब्धि प्राप्त गर्नका लागि हामीले विभिन्न शैक्षिक सामग्रीहरूको प्रयोग गर्नुपर्ने हुन्छ। शैक्षिक सामग्रीको प्रयोगले विषयवस्तुलाई हामी सहज किसिमबाट विद्यार्थी समक्ष पुर्याउन सक्छौँ। मैले शैक्षिक सामग्रीलाई 2 भागमा उल्लेख गरेको छु। दैनिक प्रयोगका शैक्षिक सामग्रीहरू जस्तै पाठ्यपुस्तक, नोट कपी, सेतो पाटी, कालो पाटी, चक, मार्कर, डस्टर लगायतका कुराहरू जुन दैनिक रूपमा प्रयोग भइरहेको हुन्छ। त्यस्तै गरेर विषयवस्तुसँग सम्बन्धित सामग्रीहरू अथवा पाठसँग सम्बन्धित सामग्रीहरू जुन हामी अध्यापन गर्ने हो, अध्यापन गर्ने विषयवस्तुसँग सम्बन्धित सामग्रीहरू यहाँ मैले उल्लेख गरेको छु। यहाँ जस्तै कम्प्युटर, सूचना तथा सञ्चार प्रविधिमा का साधनहरू, अनि जस्तै साधनहरूमा कम्प्युटर, रेडियो, टेलिभिजन, मोबाइल, टेलिफोन, पत्र पत्रिका, ल्यापटप, स्क्यानर, प्रिन्टर, स्मार्टफोन, डिजिटल क्यामेरा, प्रोजेक्टर आदिको चित्र र कार्य भएको, तिनीहरूले के काम गर्छन् भएको चार्ट, पावर पोइन्ट लगायतका कुराहरू हामी यिनले चार्टमा एउटा चाहिँ पनि देखाउन सक्छौँ। यदि हामीसँग उपलब्ध छन् भने हामी चाहिँ विद्यार्थीहरूलाई वस्तुगत रूपमै नै यी सामग्रीहरूको उपयोग गरेर त्यहाँ देखाउन सक्छौँ। त्यस्तै गरेर तेस्रो अङ्ग भनेको शिक्षण सिकाइ क्रियाकलाप हो। यो हाम्रो कक्षा 7 विज्ञान तथा प्रविधि विषयमा सूचना तथा सञ्चार प्रविधिका साधनहरूको प्रयोग भन्ने शीर्षकमा सिकाइ उपलब्धि हामीले जुन 2टा तोकेका छौँ, ती उद्देश्य प्राप्त गर्नुको लागि हामी विद्यार्थीलाई विभिन्न क्रियाकलापहरू गराउनु पर्ने हुन्छ। मैले निम्न क्रियाकलापहरूलाई उल्लेख गरेको छु। जस्तै विद्यार्थीलाई अभिवादन सहित अघिल्लो दिनको सिकाइको पुनरावलोकन गर्ने,
उपयुक्त छोटो कथा कविता वा पाठसँग मेल खाने विषयका माध्यमबाट विद्यार्थीको सर्वप्रथम ध्यान आकर्षण गर्नुपर्दछ। हामीलाई विभिन्न जानकारीहरू कुन कुन माध्यमबाट प्राप्त गर्छौँ, तपाईले दैनिक जीवनमा सूचनाहरू आदान प्रदान गर्न कुन कुन सामग्री तथा उपकरणहरूको प्रयोग गर्नुभएको छ जस्ता प्रश्नहरूबाट विषयवस्तुमा प्रवेश गर्ने। विद्यार्थीहरूको विभिन्न समूह बनाउने, माथिको छलफलको आधारमा सूचनाका स्रोतहरूको सूची तयार गर्न लगाई हरेक समूहबाट एकजना समूह नेता बनाई उसलाई प्रस्तुतिकरण गर्न लगाउने। त्यस्तै गरेर सञ्चार भनेको के होला, के सूचनाका स्रोतहरू सञ्चारका साधन पनि हुन् आदि विषयमा विद्यार्थीहरूसँग शिक्षकले छलफल गर्ने। छलफलको आधारमा सूचना तथा सञ्चारका साधनहरूको नाम टिपोट गर्न लगाउने विद्यार्थीलाई शिक्षकले। सूचना तथा सञ्चार प्रविधिका उपलब्ध साधनहरू कम्प्युटर, रेडियो, टेलिभिजन, मोबाइल, टेलिफोन, पत्र पत्रिका, ल्यापटप, स्क्यानर, प्रिन्टर, स्मार्टफोन, डिजिटल क्यामेरा आदि र अन्यको चित्र प्रदर्शन गरी प्रत्येकको नाम पहिचान गर्न लगाउने र उल्लेखित साधनको अलावा अन्य कुन कुन साधनहरू देख्नु भएको छ भन्ने प्रश्न गरेर छलफल गर्न लगाई बताउन लगाउने र आवश्यक पृष्ठपोषण दिने काम शिक्षकले विद्यार्थीलाई गर्ने। त्यस्तै गरी शिक्षकले विद्यार्थीलाई 4-5 समूहमा विभाजन गर्ने, सूचना तथा सञ्चार प्रविधिका साधनहरूको चित्र र काम लेखियो कार्ड वितरण गर्ने र उक्त कार्ड सुरुमा घोप्टो पारेर राख्न निर्देशन दिने। जुन समूहले पहिला साधनको चित्र र काम बीचको जोडा मिलाउँछ उक्त समूह विजयी हुने कुराको जानकारी शिक्षकले विद्यार्थीलाई गराउने। शिक्षकले 1 2 3 भनेपछि कार्ड सुल्टो पल्टाउन लगाई सञ्चारका साधनहरूको चित्र र कामको जोडी मिलाउन लगाउने। जुन समूहले साधन र कार्य सम्बन्धी कार्ड सर्वप्रथम मिलाउँछ अथवा छिटो मिलाउँछ उक्त समूहलाई विजय घोषणा गर्ने। त्यस्तै सूचना तथा सञ्चार प्रविधिका थप उपलब्ध साधनहरू र अन्यको चित्र शिक्षकले प्रदर्शन गरी प्रत्येकको परिचय दिन लगाउने। कार्यका आधारमा एकहोरो र दोहोरो सञ्चारका साधनहरूको परिचय गराउने र दुवै थरीका सञ्चारका साधनहरूको उदाहरणसहित टिपोट गर्न शिक्षकले विद्यार्थीलाई लगाउने। प्रदर्शन गरिएका सूचना तथा सञ्चार प्रविधिका साधनहरूको विकास क्रमको संक्षिप्त रूपमा चर्चा गर्ने। यो छलफलको माध्यमबाट गर्ने र विद्यार्थीहरूलाई आएन भने शिक्षकले नै प्रश्न पारिदिने काम गर्नुपर्छ। सबैभन्दा आधुनिक प्रविधि कुन होला, विद्यार्थीहरूबाट धारणा लिने र विद्यार्थीका धारणाहरूलाई हामीले सेतोपाटी कालोपाटीमा टिप्ने र प्रश्न पार्ने काम पनि गर्नुपर्छ। अन्त्यमा अत्याधुनिक प्रविधि इन्टरनेटको उपयोग र यसले ल्याएको परिवर्तनका बारेमा विद्यार्थीहरूसँग शिक्षकले छलफल गर्ने। मित्रहरू, यसरी एउटा शिक्षकले कक्षा कोठामा प्रवेश गरिसकेपछि र कक्षा कोठामा छोड्नुभन्दा अगाडि यो पाठलाई सिकाउनको लागि, यो पाठका उद्देश्यहरू प्राप्त गर्नुको लागि जे जस्ता क्रियाकलापहरू गर्नुपर्ने हो ती सबै क्रियाकलापहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा हामी उल्लेख गर्छौँ र उल्लेख गरेका क्रियाकलाप अनुसार हामी कक्षा कोठामा विद्यार्थीलाई ती क्रियाकलाप गर्न लगाउँछौँ, गर्छौँ र गराउँछौँ। विद्यार्थीको सिकाइ उपलब्धि पाठ्यक्रमको अपेक्षा अनुसार प्राप्त भयो भएन भनेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यसका लागि हामी विद्यार्थीलाई विभिन्न प्रश्नहरू सोधेर विभिन्न माध्यमबाट मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यहाँ मैले मूल्याङ्कनका लागि केही प्रश्नहरू राखेको छु। जस्तै सूचना तथा सञ्चार प्रविधिका कुनै 5वटा साधनको नाम भन्नुहोस्। एकहोरो सञ्चारका साधनहरूको उदाहरण दिनुहोस्। दोहोरो सञ्चारका साधनहरूको उदाहरण दिनुहोस्। के सबै सूचनाका स्रोतहरू सञ्चारका साधन हुन्? उदाहरण दिई प्रश्न पार्नुहोस्। तपाईले प्रयोग गर्नुभएको वा देख्नुभएको मध्ये सबैभन्दा आधुनिक सूचना तथा सञ्चारको साधन कुन हो, किन? विज्ञान तथा प्रविधिको क्षेत्रमा सबैभन्दा धेरै र चाँडो फर्को मारेको क्षेत्र सूचना तथा सञ्चार प्रविधि नै हो। यस भनाइसँग तपाईँ सहमत हुनुहुन्छ? तर्कसहित आफ्नो धारणा प्रस्तुत गर्नुहोस् भनेर विद्यार्थीलाई सोध्नु पर्दछ र विद्यार्थीले उद्देश्य अनुरूप प्राप्त हुने खालका अथवा यी प्रश्नहरूको जवाब दिन सक्छन् भने हाम्रो सिकाइ उपलब्धि अथवा उद्देश्य प्राप्त भएको मानिन्छ र
हामी सफल भएको मानिन्छ। विद्यार्थीहरूलाई यी विषयवस्तु सहज किसिमबाट हामीले हस्तान्तरण गर्न सकिएको मान्न सकिन्छ। यसरी मूल्याङ्कन गरिसकेपछि विद्यार्थीले सिकेको कुरालाई पुनः स्मरण होस्, केही खोज कार्य घरमा पनि गर्न सकुन् भन्ने उद्देश्यले गृह कार्य दिनुपर्ने हुन्छ। गृह कार्यले सिकेको कुरालाई पुनः स्मरण गराउन मद्दत गर्ने कार्य गर्छ। त्यसैले विद्यार्थीलाई मैले यहाँ केही गृह कार्यका 1-2 प्रश्नहरू राखेको छु। सूचना तथा सञ्चार प्रविधिको परिचय दिनुहोस्। त्यस्तै दोस्रोमा छ तपाईँको घर, विद्यालय वा नजिकको कार्यालयमा के कस्ता सूचना तथा सञ्चार प्रविधिका साधनहरू प्रयोग भएका छन्, त्यसका आधारमा तलको तालिका भर्नुहोस्। अब तालिकामा हामी यहाँ 8-10वटा 5-6वटा दिन सक्छौँ। जस्तै साधन, रेडियो, एउटा चाहिँ उदाहरण दिएको छ यहाँ मैले। सुन्न प्रयोग गरिन्छ, फाइदा सजिलै बोक्न सकिने, समाचार गीत सुन्न पाइने, बेफाइदामा दोहोरो कुराकानी गर्न नपाइने। त्यस्तै दोस्रोमा, तेस्रो, चौथो, पाँचौँ विद्यार्थीलाई एउटा चाहिँ परियोजना कार्य जस्तो पनि हामी दिएर यसबारेमा सामान्य खोज गर्न पनि लगाउन सक्छौँ। मित्रहरू, एउटा शिक्षकले सहज, सरल, प्रभावकारी रूपमा शिक्षण गर्नका लागि अनिवार्य रूपमा यस्ता किसिमका यो दैनिक पाठ योजना निर्माण गर्नुपर्ने हुन्छ। दैनिक पाठ योजना अनुरूप शिक्षण गर्दाखेरि न त शिक्षकलाई कुनै कन्फ्युजन हुन्छ तथा विद्यार्थीहरूलाई पाठ्यक्रमले तोकेका विषयवस्तुहरू सहज किसिमबाट पुर्याउन सकिन्छ। उपयुक्त शिक्षण विधि, शैक्षिक सामग्रीहरूको प्रयोग गरी शिक्षा उपलब्धि प्राप्त भयो नभएको हेर्न पनि सकिने हुँदाखेरि दैनिक पाठ योजनालाई शिक्षण सिकाइको एउटा अभिन्न अङ्गको रूपमा लिनुपर्ने हुन्छ। मित्रहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गरिदिनुहोला। भिडियो हेर्नु भएकोमा तपाईलाई हार्दिक धन्यवाद। नमस्कार।